चितलाङसम्म चाहिँ एकदमै खराब क्या, पुरै अफ रोड छ, अब ठाडै उकालो छ, अनि पछि अब चितलाङ आएपछि चाहिँ अलिक सम्म थियो होइन, त्यहाँबाट चाहिँ मजा आयो चलाउन। अनि फर्किँदा चाहिँ सिङ्कालीको बाटो हुँदै झरेको ल, अब तपाईँहरू पनि जानुहुन्छ भने काठमाडौँबाट चाहिँ यता बल्कु दक्षिणकाली हुँदै जानु होला, त्यहाँबाट चाहिँ बाटो नि राम्रो छ। हेलो एभ्रिवान, आज हामी अब चितलाङ जाँदैछौँ, दुईजना यहाँ छन्, अब आउँदैछ हुनुहुन्छ उषा दिदी जानुहुन्छ, अनि भाइ अरू नि जान्छन् है, तिनवटा बाइक होला, तिनवटा बाइक हो कि दुईवटा बाइक जानुपर्छ, हामी चाहिँ कुरिरहेको सधैँ जब हामी हिँडेको यहाँबाट साकुबाट है जानु भयो, अब बिच बाटोमा कतिजना कुर्ता कुर्ता हैरानो हुन्छ, अब कोही छिटो गइदिन्छ कोही ढिलो होइन, एक लाइन दुई लाइन तिन लाइन पाँच लाइन आयो होइन गयो, जब हामी यो थाङको आइपुग्न लाग्यो अहिले चाहिँ अब 9:30 भइसक्यो, कति बेला पुग्ने हो, हामी 7:45 हिँड्यो होला सायद, त्यहाँबाट हाम्रो ब्रदरले झ्यापमा छ है मान्छे, ब्रदरले क्या खतरा भनिदिएर जुत्ता माथि राखेर ओहो ओहो प्रो राइडर अरे हामी फस गयो भाइ, जाउँ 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 लो हमको मारो हमको जिन्दा मत छोडो सालो सोल्दी आज हाल्छ माफासै गरेर रहेछ क्या माफासै गरेर रहेछ अरू है, अब गयो चितलाङ हामी आरामसे आरामसे धुलो उडाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै धुलो उडाउँदै धुलो उडाउँदै यस्तो छ बाटो या उसले धुलोमा किन कुदाउनु भनेर ल आयो या म त्यहाँ उफ्रिने थियो अनुभव त्यहाँ उफ्रिन्थ्यो अनुभव उफ्रे उफ्रियो क्या उसो दिदीको हालत खराब भइसकेको छ ओहो यो त एडभेन्चर राइड भइहाल्यो नि क्या भन्छु नि गाडीको माया छैन जस्तो छ बसौँ होला फेरि पनि अफ रोडमै जानुपर्ने भयो यस्तो बाटो त के आएको होला सलाह यो दुःख कहाँ खतम नि हो त बे कहिले नजाउँ भनेको अफ रोडमै पऱ्यो फेरि पनि बाटो एकदमै खराब रहेछ यहाँ त सुमोहरूको रहेछ ठिकै रहेछ सुमो डट बाइक भए त ठिकै हो हामीलाई गाह्रो छ यस्तो बाटो त हो के भयो त पिकअपै हराइछ क्या मेरो त झन् मेरो नि त फाइनान्सै भएको छ हाम्रो गन्तव्य ऊ त्यो माथिको टुप्पै हो गाइस हामी यस्तो ठाउँमा आइपुग्यो कसो उषा दिदीहरू आउँदै हुनुहुन्छ हामी चाहिँ यहाँ बसिरहेको यस्तो छ यी ठाउँ ढुङ्गा ऊ पर भयो काठमाडौँ भ्याली चाहिँ पछाडि बस्ने ल गाइस हामी यता आइपुग्यो है यहाँनिर अब एकछिन यहाँ बसौँ बाइक पनि रेस हुन्छ फोटो खिच्नुपर्छ एकछिन त्यस्तो छ भ्याली खिचौँ न त हो निकालौँ निकालौँ क्यामेरा भयो ल बाइक यस्तो हिट भइसक्यो अन्त ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा बस्ती आयो बस्ती म
बाटो चाहिँ खतरा छ फेरि यता र यता यता र यता हामीले ट्रायल दिएको चाहिँ राम्रो भयो चाहिँ सबै यता र यता यता र यता मात्र छ क्या बाटो चाहिँ नेपालको ट्रायलसँग चाहिँ मिल्दो रहेछ यो बाटो पुरै एयरटे छ क्या गाइड यही हो चितलाङको घरहरू चितलाङको घरहरू यस्तो रहेछ है चितलाङ फर्स्ट टाइम हो मेरो पनि हाइट सही रहेछ है घर यसो यो यसो हेर्ने त तल माथि अहिले चाहिँ अब खाना खान लाग मनिष दाई यहाँ हुनुहुन्छ हाम्रो गाई त्यहाँ राख्यो अब एकछिन खाना खाऊ त्यसपछि ड्याम घुम्न जानुपर्छ कुलेखानीको मजा आयो मजा आयो यस्तो छ मजा के दुःख पाएर आएको है हामी बरु त्यतै बस्यो भने चाहिँ बेकारमा ल अब हामी खाना हँसाउनु लागेको ल गाइज अब हामी चाहिँ यो ड्याम निर आइसक्यो है ड्याम त्यहाँ छ सही छ हौ ड्याम त मान्छे नि त्यत्रो छ क्या ल कुलेखानीको ड्याम हेरै छ अच बोर्डहरू नि खतरा खतरा छ त हामी भोज खान आएको त अब हामी केही समयमा बोर्डमा हुनेछ बोटमा भेटौँला ल गाइस अब हामी अब खोलातिर आएको छौँ बोट चढ्न भनेपछि हामीले ज्याकेट लाउनेमा चढ्ने होइन हामी दाइको त लगाइरहेको रहेछ ज्याकेट ब्याग लाउनु कि नलाउनु दाइ पुच्छ यहाँ हुनुहुन्छ अस्टिन तामाङज्यू उहाँले सबैभन्दा पुरानो ज्याकेट छान्नु भएको थियो अब नयाँ छान्दै हुनुहुन्छ किनकि उहाँ मन्द बुद्धिको हुनुहुन्छ हो टाउको माथि अझै माथि गर्नुपर्छ टाउकोबाट पानी नछिरोस् भनेर के हुन्छ मेरो बिहामा चाहिँ यति गर्नुपर्छ है ल अब हामी बिचमा आइपुग्यो लगाइ छौँ हामी फेरि पनि जाँदैछौँ अब मोहिनी घरमा हेर्नलाई अब यहाँ आइ त हाल्यो त्यो कारणले अब फेरि पनि भुटी हाल्दैछ एक घन्टा लाग्छ यहाँबाट चाहिँ हेरौँ अब हाम्रो हिसाबमा कति लाग्छ अहिले चाहिँ अब टक्कै 2 बज्दैछ 2-3 बजीतिर पुग्छ फेरि 4 बजी यहाँ आउने होला त्यो बेलुका अब रात पर्ने भयो बेलुका चाहिँ हामी यो झर्ना खोज्दा खोज्दा कहाँ आइपुग्यो कहाँ थाहा चाहिँ छैन
त्यो पनि गइरहेछ, मजाले कुदाइरहेछ। गाइज होइन अहिलेको ड्याम त हो नि, खतरा छ है, खुल्ला जग्गा। अघिको झलङ्गे पुलबाट आएको है, आनन्द भन्छ घुमाइरहेछ हाम्रो। भनेकै छ अब हामी खोइ कता हो कता हराइरहेछ। अघि हामीले त्यो ऱ्याफ्टिङ के अरे बोट चढेकै ठाउँ आइपुगेँ जस्तो छ। यस्तो छ त बाटो, उता चाहिँ खोला छ, ड्याम छ होइन, यता चाहिँ रस परिरहेछ दुईजना। गोल्डङ गोल्डङ के मतलबै छैन ल ढुङ्गाको। त्यो अस्ति नै मैले त्यति सकेँ, यो टक्कै एक घन्टा दुई घन्टा त्यस्तै लाग्छ। कात्तिकै कहाँ हो भने 10 मिनट आफै यही त हो भने चाहिँ एकजनाले मक्ख परेर त कहाँ आयो भने हिँड्दा हिँड्दा हैरान। गाउँको मान्छेहरूको कुरा नसुन, यो 10 मिनट लाग्छ 20 मिनट लाग्छ भनेर आशा नगरौँ, टन्नै समय लाग्छ। यत्रो भिड फेरि यस्तो बाटो बाटो सोच्दा त किन आयो होला जस्तो लागिसक्यो। छोलाएर घरमा नबसेर ल, टायर पुरै चिप्लिएर छ क्या यता यो गट्टी छैन अनि कहीँ चाहिँ यस्तो छ। हामी त कहाँ हो यही खोला घुमा घुमाइ छ नि। यस्तो छ गाइस ल हेर्नु है त, यस्तो छ भ्यू, यस्तो छ ऊ खतरा है। त्यही एउटा मात्र क्या उता नि रहेछ, उता पुरै पुग्दैन, अझै टाइम लाग्छ। जाउँ जाउँ जाउँ, अलिक आउँदाएर हुन्छ खिच्या होइन गाई। जब यो मोहवीर झरना भन्ने कुरो जस्तो खोज्न चाहिँ नआए हुँदो रहेछ है, यस्तो झ्याउ। हामी 2 बजीदेखि हिँड्यो होला, 3 बजिसक्यो अझसम्म पनि भेटा छैन क्या। हो कता हो कता, नन स्टप हिँड्यो हिँडै। यहाँ बरु यहाँ दाजुहरूलाई पनि भेट्यो है हिँड्दा हिँड्दैमा, उहाँहरू नै अब त्यही झर्नाको पछाडि पछाडि खोज त्यही झर्नै खोज्न हिँड्नु भएको रहेछ। टक्कसँग बाटोमा भेट्यो, हाम्रो पछाडि आउँदै हुनुहुन्छ जनताहरू। ढुलो खाइन्छ क्या, त्यही भएर अलिक म चाहिँ अब कि त अगाडि कि त पछाडि हिँड्छु क्या। होइन गाइस, जब यो थाहा नभएको कुरो चाहिँ थाहा नभएको ठाउँ चाहिँ नजानुपर्ने रहेछ, अलिकति अब त्यसको बारेमा अलिक रिसर्च गरेर जानुपर्ने रहेछ। हामी अहिले अलमल्ल पऱ्यो, अब अन्धाधुन्ध कुदाएको कुदाएकै नन स्टप हिँड्यो हिँड्नेछ, बाटो झन् त्यस्तै छ। अलि कति बेला रात पर्छ थाहा छैन, होइन यस्तो छ बाटोको हालत थाहा छैन। अघिदेखि भिर ओह्रालो फेरि उकालो यस्तै बाटो मात्र क्या। एक दुईजना मान्छेलाई सोध्यो कता भने यतातिर छ अरे, 10 मिनट लाग्छ 20 मिनट लाग्छ भन्यो, पछि त लाग्यो नि टनाटन हिँड्यो हिँडै। अब अझ कति अब बाँकी होला है, आउनु आउनु ल आयो राइडर। अब झर्ना आउँदैन होला चाहिँ एकजना मात्र चिन्ने क्या। हामी चाहिँ यहाँ बसेको है, अब झर्नाको अब ताल यस्तै हो, कहिले आउँछ बेलुका भइसक्यो, हामी चाहिँ यहीँ राखेको छ है बाइकहरू, यहीँ रोकेर बसिरहेको अब एकछिन होइन, झर्ना आउँदैन जस्तो। हामी 1 घन्टा बढी भयो होला अब त हिँड्यो हिँडै हिँड्यो हिँड्यो नन स्टप। ओहो भाइ दिल्लाई पुरै हिरो देख्दो रहेछ, त हरन भयो लाउनु न। ओहो चलायो स्कुल उषा दिल्ला नि, उषा दिल्ला बाइक चलाउनु भयो, मजा आयो। ओहो जाउँ जाउँ।
है महावीर झरना लगाएछ नजिकौँ मोहिनी होइन महावीर रहेछ हाम्रो यो यात्रा बाइकको यात्रा चाहिँ यहाँसम्म मात्र रहेछ यहाँबाट चाहिँ ओहो मान्छे नि टनाटन है हामी मात्र होला यस्तो दुःख नपाउने भनेको त अरू नै रहेछ हौ के नहोला भनेको त जाबै त हिँड्न हेर्नलाई बिहानदेखि 8 बजीदेखि हिँड्दा बल्ल आइपुग्यो चिलाङ गयो चिलाङ बसि खाना खायो खानुपछि ढुङ्गामा चढ्यो अनि अहिले त्यो झरना तबसम्म त ओइ अब हामी यहाँ त जाँदैछौँ झरनातिर है यस्तो छ झरनामा पुरै हावाले हालिरहेको छ झरनाको अनि कुनै चिप्लो रहेछ डरला जस्तो छ आमा एकदमै चिप्लो छ जस मजा छ है झर्ना जस्तो ल तकाइ जब हामी चाहिँ घरतिर जानु लागेको है ल आजको भिडियो यति नै हो यो म के हो मोहिनी मोहन झर्ना हो कि मोहिनी झर्ना हल्का चाहिँ अलिअलि पानी छ होइन पानीमा चाहिँ अब घरतिर हिँडेको लाग्छ होला 3 घन्टा बाटो लामो छ ड्रोन चाहिँ लिएको भए चाहिँ खतरा देख्दो रहेछ तकाइ चाहिँ यस्तो छ यस्तो अब गाउँको पुरानो घर खै हटाइदिँदा ब्यारेक रहेछ आफ्नो के भयो ब्यारेक लाग्यो तल हेरेछ हामीलाई देखा है समाज थियो अहिले सही दक्षिण गाउँ पुग्न छ हामी फेरि अफरोडमै आइपुग्यो कति बेला पो पुग्ने हो ढिक्कै लागिसक्यो बाटो हिँड्दा हिँड्दा रात परिसक्यो अब त 5:30 भइसक्यो कति बेला पुग्दा धेरै टाढा आइपुगेछ दक्षिण ढोका आउनु भएको के अरे दक्षिण काल जसले दक्षिण ढोका दक्षिण ढोका दक्षिण काले आउनु भएको छ आएपछि चाहिँ बिस्तारै आइपुग्छ दक्षिण काली कति बेला आइपुग्छ है गाए चुप भइसक्यो 7 बजिसक्यो होइन हिँडे हिँडेछौँ अब अँध्यारो हुन लाग्यो 5 मिनट अब झमक्कै हुने होला अझसम्म नि मान्छेलाई हामी चाहिँ अब खै कता हो कता बेलुका 7:30 भइसक्यो है यो चाहिँ 7:30 नजारा हो 2 बाटो आइपुग्यो दक्षिण काली गाई चाहिँ हामी चाहिँ अब थली आइसक्यो है कहिले बाटो नसकेर है हैरान अहिले चाहिँ यहाँ अनि थलीको रोडमा छौँ उनीहरूलाई कुरिरहेको ल आजको भिडियो यति नै है सब्सक्राइब गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् बाई बाई सबैलाई भिडियो हेरिदिनु भइदिनु धन्यवाद अब अर्को भिडियो भेटौँला है त